कसले सिला हो त ठुलासँग मुखमुखै लागिस् अस्ति धागो चुडाएर भागिस् नमस्ते तिमलाई कहिले गरे थिएँ र मैले पनि हेला तिमलाई कहिले गरे थिएँ र मैले पनि हेला न्यु खोज्नलाई किन आयो बाख्रो मर्या बेला बाख्रो मर्या बेला बाख्रो मर्या थियो मलाई पिर तलाई त भाव लाखिर नमस्ते यति सरी भनिस् भने दिन्छु मैले माफै यदि सरी भनिस् भने दिन्छु मैले माफै मर्या बाख्रो कहाँ छ भने खोज्दै हिँड्छस् आफै खोज्दै हिँड्छस् आफै हे त्यही बाख्रोले दसैँ नि मनाइछस् छालाको चाहिँ खलाती बनाइछस् भएको कुरा मैले पनि नभनी त भएन भएको कुरा मैले पनि नभनी त भएन अस्ति गोरु गाडेको थिएँ करङ समेत छैन करङ समेत छैन हे अस्तिको ब्याज आज म मेट्छु यसलाई सुँगुर फुकाएर लखेड्छु यदि जानै पर्यो भने जता पनि जान्छु यदि जानै पर्यो भने जता पनि जान्छु तैले सुँगुर छोडिस् भने यतै काटी खान्छु यतै काटी खान्छु ए हाँस्दा पनि आँसु भेल बर्सिन्छ यसलाई देख्दा सुँगुर नि तर्सिन्छ हे अस्ति आउँदा तैले हेपिस यसले पनि हेपो अस्ति आउँदा तैले हेपिस यसले पनि हेपो हे आरन सारन भत्काएर सिमाना नै चेपो सिमाना नै चेपो हे सुँगुर अघि यो पछि कुद्दा हुन् साथी जस्तै मानेर जुत्दा झगडा गर्दा कसैको नि हुन्न कान्छ भलाई झगडा गर्दा कसैको नि हुन्न कान्छ भलाई तैले गर्दा छिमेकीले हेप्न थाल्यो मलाई हेप्न थाल्यो मलाई पढ्यो भन्दै छौ धेरै फुलेको के छ विचार भन त ठुलेको नमस्ते छ्याजलो झुडले मेरो भाइलाई हेप्नसम्म हेप्योएको हो र मेरो भाइलाई हेप्नसम्म हेप्योएको हो र चिन्ता नलेऊ आइपुग्या छ मिर बाबाको छोरो मिर बाबाको छोरो के भन्छ ओइ भन्छ दाइलाई नि हे झगडा होइन चाहिन्छ सबको साथ महिला पुरुष मात्रै दुई जात नमस्ते छ्याजलो हे किन भन्छौ छेत्री बाहुन के को दमै कामी किन भन्छौ छेत्री बाहुन के को दमै कामी जसले जे भने पनि नेपाली हौ हामी नेपाली हौ हामी हे धरती ओछ्यान आकाश हो छानो हुन्न जातले ठुलो र सानो नमस्ते छानालो हे जसले मेरो दुश्मन गर्छ उसकै सोच्छ भलाई जसले मेरो दुश्मन गर्छ उसकै सोच्छ भलाई मित बाबुको छोरोले नि साथ दिएन मलाई हे दौरा सुरा लाएर मखै उता सपोर्ट गरेछ पक्कै हे कान्छु तिमीको भनेर राम्रोसँग चिन्छु कान्छु तिमीको भनेर राम्रोसँग चिन्छु दुनियाँले हेपे पनि मैले त साथ दिन्छु मैले त साथ दिन्छु ए मैले साथ जीवनभर दिए गरमला अन्तर्जाति बिहे नमस्ते जातमा विभेद गरेको त मन पर्दैन मलाई त्यसै मैले उसँग मित लगाएको छु त ए जातमा विभेद गरेको त मन पर्दैन मलाई
पर्यो भने घाँटी काट्न तयार छु के तलाई तयार छु के तलाई होइन मेरो काट्न रेडी छु म कस्तो गोबरै रहेछ नै घाँटिनु त केही बुझ्दैनन् कस्तो हे चाह्यो भने सब एकै भैनी बेगर छु सुमन कि बहिनी नमस्ते छेजालु पढेको छ दायाँ बायाँ यति त डुल्दैन पढेको छ दायाँ बायाँ यति त डुल्दैन मितबाको पो छोरो भन्छ अझै नि खुल्दैन अझै नि खुल्दैन आखिर खाने सबले त्यही मानो जात चाहिँ होइन सोचाइ हो सानो नमस्ते हे आजदेखि सबजनाले यस्तो टुटी छोड्ने आजदेखि सबजनाले यस्तो टुटी छोड्ने नाकको पछि किन होला अर्कैको थर जोड्ने अर्कैको थर जोड्ने ए यसमा होइन भविष्य देख्ने कामीले बानको थर लेख्ने पढी लेखी सबले संसार देख्न सक्नु पर्छ पढी लेखी सबले संसार देख्न सक्नु पर्छ आफ्नो जात खुलेर नै लेख्न सक्नु पर्छ लेख्न सक्नु पर्छ एउटै हो नि सबैको आत्मा गर्व गर्छु म आफ्नो जातमा नमस्ते छ्याजालो झुले नउडाउ भो यो सागरलाई खिल्ली सुमनले नि नउडाउ भो यो सागरलाई खिल्ली एकै ठाउँमा बस्नु पर्छ सबै जात मिली सबै जात मिली नेपाली भाषा र भेषालाई सम्मान गरौँ सबैको पेसालाई नमस्ते छ्याजालो सबले लेख्नुस् मैले निजात खुलेर नै लेख्छु सबले लेख्नुस् मैले निजात खुलेर नै लेख्छु क्षेत्री बाहुन भित्र पनि विभेद भएको देख्छु विभेद भएको देख्छु हे यो समाजको कुरीति भगाउँछु अध्ययन गर्छु म सप्ताह लगाउँछु नमस्ते